This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आज हामी देशका प्रमुख पार्टीहरूको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज हामी एमालेको बारेमा चर्चा गर्न चाहन्छौँ। एमालेको स्थायी समितिको बैठक आज बसेर के निर्णय गरे त सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। एमालेको स्थायी समितिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदन सुझाव सहित पारित भएको छ र प्रतिवेदनमा के छ त एमालेको केन्द्रीय नेतृत्व अध्यक्ष सहित पदाधिकारीहरू सबै निर्वाचित हुने भएको छ। केपी शर्मा ओलीले पहिला 1 महिना अगाडि पार्टीको स्थायी समितिको बैठकमा अध्यक्ष बाहेक कुनै पनि पदमा निर्वाचन नहुने कुरा बताउनु भएको थियो। पदाधिकारीहरू केन्द्रीय समितिले मनोनयन गर्ने कुरा चाहिँ उहाँले अगाडि सार्नु भएको थियो। तर आजको स्थायी समितिको बैठकले भने उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत सबै पद निर्वाचित गर्ने निर्णय गरेको छ र केन्द्रीय समितिको बैठकमा प्रस्ताव पठाउने निर्णय पनि गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। आजको स्थायी समितिको बैठकमा के भयो त? बैठकमा कसले के भन्नुभयो त? स्थायी समितिका सदस्यहरूको प्रतिक्रिया के छ त? भीमराव लगायत माधवकुमार नेपाल छोडेर आएका नेताहरूलाई केपी शर्मा ओलीले के भन्नुभयो त? राजनीतिक प्रतिवेदनमा उहाँले स्पष्ट रूपमा कार्यदलमा रहेका 5 जना भनेको यो सरकार ढाल्ने योजनाकार हो भनेर स्पष्ट उल्लेख गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। भीमराव, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल साँच्चीकै योजनाकार हो त? केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्न उहाँहरूको महत्त्वपूर्ण भूमिका छ त? आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्दैछौँ। रौजी पन्तलाई पनि उहाँले आक्षेप लगाउनु भएको छ। धेरै नेतामाथि केपी शर्मा ओली खनिनु भएको छ र एमालेको नेतृत्व सरकार ढाल्नको लागि माधवकुमार नेपाल समूहको नेताहरूको महत्त्वपूर्ण भूमिका भएको पनि उहाँले बताउनु भएको छ। आजको स्थायी समितिको बैठकले विधान अधिवेशनमा प्रस्तुत गर्ने प्रतिवेदन पारित गरेको छ। सङ्गठन कसरी अगाडि बढाउने, कस्तो सङ्गठन बनाउने भन्ने बारेमा पनि आजको बैठकमा छलफल भयो। सङ्गठन समिति प्रस्ताव पनि पारित भएको छ, राजनीति प्रस्ताव पनि पारित भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। तर पार्टीका उपमहासचिव घनश्याम भुषालले केपी शर्मा ओलीको प्रतिवेदनप्रति असहमति व्यक्त गर्दै लिखित प्रस्ताव स्थायी समितिको बैठकमा पेश गर्नुभएको छ। यसबारेमा आज हामी धेरै बहस गर्न चाहँदैनौँ र आज हामी नेपाली कङ्ग्रेसको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका पार्टी सभापति, देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा। तर शेरबहादुर देउवामाथि पनि आक्रमण सुरु भएको छ। पार्टीभित्रैबाट उहाँलाई एक्ल्याउनको लागि यतिखेर रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला समूह सक्रिय भएर लागेका छन् र उनीहरूले भनेका छन् पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले राम्रो काम गर्न सकेन भनेर प्रतिक्रियाहरू बाहिर आइरहेको अवस्थामा अब कङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवालाई एक्ल्याउने रणनीति सुरु भएको हो त? शेरबहादुर देउवा साँच्चीकै आगामी काङ्ग्रेसको महाधिवेशनमा सभापति बन्न सक्नुहुन्छ त? यतिखेर शेरबहादुर देउवा भर्सेस रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला एउटै मोर्चाबन्दीमा जान सक्नुहुन्छ त? विमलेन्द्र निधिले साँच्चीकै उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँ शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुहुन्छ त? कङ्ग्रेसको बाँकी जिल्लाको अधिवेशन, वडा अधिवेशन भोलिबाट सुरु हुन्छ त? कृषि संस्था विवाद समाधान भयो त? कङ्ग्रेसभित्र पनि विवादै विवाद छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्न सक्नु भएन, किन सक्नु भएन? के कारणले? मन्त्रालयको भागवण्डा पनि मिलेको छैन र मन्त्रालय कुन पार्टीले कतिवटा पाउने भन्ने बारेमा अहिलेसम्म सहमति हुन सकेको छैन। माओवादी केन्द्रलाई कतिवटा मन्त्रालय, जसपालाई कतिवटा, माधवकुमार नेपालको नेतृत्वको पार्टी एकीकृत समाजवादीलाई कतिवटा
यतिखेर विवादै विवाद छ। शेरबहादुर देउवा समस्या नै समस्यामा हुनुहुन्छ। पार्टीभित्र पनि बाहिर पनि उहाँको आलोचना भइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नभएसम्म मन्त्री परिषद विस्तार नहुने उपेन्द्र यादवको घोषणा, यसबारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र आज हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका कम्युनिस्टहरूमाथि खास गरी केपी शर्मा ओलीमाथि आक्रमण गर्नुभएको छ र भन्नुभएको छ सबै कम्युनिस्टहरूको कुरा गर्दाखेरि आज कम्युनिस्टहरूलाई लथालिङ्गेर भताभुङ पार्ने केपी शर्मा ओली हो भनेर उहाँले बताउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी यो देशको राजनीतिमा गहिरोमा गएर समीक्षा गरिरहँदाखेरि चाडबाड आउँदैछ, दसैँ तिहार आउँदैछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र चाडबाडको बेलामा सबैले स्वास्थ्य मापदण्ड पालना गर्नै पर्छ। आज हामी यसबारेमा पनि विशेषमा खुलासा गर्दैछौँ। एकीकृत समाजवादीको नेतृत्व गरिरहँदाखेरि अब माधवकुमार नेपालको पार्टीको केन्द्रीय समितिको बैठकमा भोलिबाट के विषयवस्तुमा छलफल होला त आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। एमाले माधवकुमार नेपालले फुटाउनु भयो, अब उहाँले आफ्नो पार्टीलाई कसरी अगाडि बढाउने, 2वटा प्रदेशमा कसरी सरकार निर्माण गर्ने, एकीकृत समाजवादीले नेतृत्व गर्ने उहाँले बताउनु भएको छ। बागमती र 1 नम्बर प्रदेशमा त्यो कति सम्भव होला, गठबन्धनभित्र सहमति भएकै हो त। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ र आज संसदबाट बजेट पारित भएको छ। सरकारको खड्को टरेको छ। धेरैले भनेका थिए अब सरकारले खर्च गर्न नपाउने भयो भनेर, तर आजबाट एउटा सहमति नभए पनि सरकारले पेलेरै भए पनि बजेट पारित गराउन चाहिँ सफलता प्राप्त गरेको छ। अब सरकार र प्रतिपक्ष दलको बीचको सम्बन्ध कस्तो हुन्छ आज कानुन मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले भन्नुभएको छ। एमालेसँग संवाद जारी छ, हामी अगाडि बढ्छौँ, संसद खुलाउँछौँ, तर संसद अहिलेसम्म अवरोधको अवरोधै छ, संसद खुल्न सकेको छैन। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा परिचर्चा बहस गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छ। 14 जना सांसद माधवकुमार नेपाल लगायतलाई कारबाही नगरेसम्म संसद नचल्ने एमालेको घोषणा आज अदालतले हेर्दैमा मुद्दा अगाडि बढाएको छ। अदालतले पनि आज कुनै निर्णय गर्न सकेन। किन सकेन भोलिको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। एउटा विशेष व्यक्तिको साथमा प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी प्रभावशाली नेत्री रामकुमारी झाँक्री हुन्छ। झाँक्रीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको पार्टीको पहिलो केन्द्रीय समिति बैठक भोलि हुँदैछ। पार्टी फुराइसकेपछि एमालेबाट तपाईँहरू बाहिरिसकेपछि ठ्याक्कै मलाई बताउनुहोस् भोलिको बैठक एजेन्डा के छ? 1, 2, 3। भोलि त विधानको टुङ्गो लाउने, राजनीतिक प्रतिवेदनमा हाम्रो विचार सिद्धान्तको कुरा छ, त्यसको बारेमा एक हिसाबको मोटो टुङ्गो लाग्छ। यसको पार्टीको मार्गदर्शक सिद्धान्त, त्यसका नीति कार्यक्रमको बारेमा त राष्ट्रिय सम्मेलनबाटै टुङ्गो गर्नुपर्ने हुन्छ। तर हामीले अन्तरिम रूपमा पनि यो बिचमा 9औं राष्ट्रिय महाधिवेशनको डकुमेन्टलाई हामीले लिएर अगाडि बढ्दै गर्दा यो 35-36 महिना नेकपा हुँदा हामीले त्यो विचार छोडेर पनि हिँडेका थियौँ। त्यसपछि यता फेरि त्यसलाई पुनर्गठित भएर अगाडि बढ्ने सन्दर्भमा केही जोडतोडहरू, केही व्याख्याहरू, केही कुराहरूमा चाहिँ अलिकति फरक परि पनि रहेछ हाम्रो पङ्क्तिमा। त्यसो भएर त्यसलाई चाहिँ भोलि केन्द्रीय कमिटीको बैठकले, भोलिदेखि सुरु हुने बैठकले हामीले केही त्यसलाई अलिकति एउटा साइजमा लिन्छौँ अनि त्यसपछि राष्ट्रिय सम्मेलनको आयोजना गरेर यसलाई फाइनल गर्छौँ। सायद भोलि प्रदेश कमिटीहरू र केन्द्रीय कमिटीहरूको फाइनल अब हामीले केन्द्रीय समिति विस्तार हुन सक्छ, प्रदेश कमिटीहरू गठन हुन सक्छ। त्यो किनभने त्यो केन्द्रीय कमिटीमा प्रदेश कमिटीहरूको गठन चाहिँ समन्वय कमिटी भएर केन्द्रीय कमिटीले गर्ने व्यवस्था छ पुरानो 9औं महाधिवेशनको तत्कालीन एमालेको विधानमा। हामीले मूलतः त्यसैलाई फलो गरे भएर सङ्गठनात्मक हिसाबले त्यो कुरा ठिकै पनि छ भन्ने ला भएर त्यही बाटोतर्फै लाग्छौँ होला। अनि चेन्ज गर्ने कुरा भयो भने राष्ट्रिय सम्मेलनले गर्ने हो। नीतिको बारेमा तपाईँहरूको चाहिँ के बहुदलीय जनवाद नै हो कि कुनै अर्को सैद्धान्तिक रूपमा तपाईँहरू कहाँ हुनुहुन्छ आजको दिनमा? अब दुईटा कुरा छ। एउटा त जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको एउटा मौलिक कार्यक्रम भनेर हामीले विकसित गरेको हो। कमरेड जननेता मदन भण्डारीले 49 सालमा कार्यक्रमको रूपमा अगाडि सार्नु भएको थियो। 49 सालको माघमा महाधिवेशन हुँदा मदन भण्डारीले यसलाई कार्यक्रमको रूपमा ल्याउनु भयो, नवीन कार्यक्रम भनेर। त्यसको
4 महिनापछि जेठमा कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको हत्या भयो। त्यस पछाडि यसलाई आजको रूपसम्म ल्याउने योगदान मूलतः कमरेड माधव नेपालकै छ र 15 वर्ष पार्टीको महासचिव हुँदा उहाँले नै यो पार्टीको सङ्गठनात्मक विस्तार विचार सिद्धान्तको कुरामा उहाँले नै योगदान गरेको देखिन्छ। यसो भन्दै गर्दा माधव कमरेडलाई कतिपयले चाहिँ अलि टेक्नोक्र्याट जस्तो पनि ठान्छन्, तर त्यसो होइन। उहाँकै नेतृत्वमा हामीले यति धेरै काम गऱ्यौँ। यद्यपि त्यहाँ पनि कम्युनिस्ट आन्दोलन फुट र विभाजनको दुःखद घटनाबाट त गुज्रेकै हो र त्यसलाई हामीले यहाँसम्म आउँदाखेरि 62-63 सालसम्म आइपुग्दा एउटा पुँजीवादी क्रान्तिको युग सम्पन्न गरेका छौँ र अब हामी समाजवादतर्फ जाने हो भन्ने कुरा हामीले मार्गदर्शन गर्न अब यो बाटोतर्फ जानुपर्छ भनेका थियौँ। 2007 साल अगाडिका सङ्गठित असङ्गठित, 2007 साल 2046 साल र 62-63 सालका र त्यो वरपरका सबै सङ्गठित असङ्गठित विद्रोह र आन्दोलनहरूलाई पूर्णता प्राप्त गरेको मुभमेन्ट चाहिँ 62-63 साल नै हो र त्यसका उपलब्धिहरूलाई संस्थागत गरेको 72 सालको नयाँ संविधानले। र ती सबै कुराहरू हामी नयाँ संविधानमा मौलिक हकमा हामी कहाँ जान्छौँ भन्ने कुरा संविधानको प्रस्तावनामै लेख्यौँ र मौलिक हकमा राज्यको नीति निर्देशक सिद्धान्तमा यी धेरै कुराहरू हामीले प्रत्याभूत गरेर संस्थागत गरिसकेका छौँ भने अब एउटा पुँजीवादी कार्यक्रम सम्पन्न गरिसके पछाडि फेरि त्यही बाटो जान्छौँ कि यसका उपलब्धिहरूलाई आत्मसात गरेर त्यसलाई अर्को बाटोमा जान्छौँ भन्ने कुरा पथमा जाने कि कुनै नयाँ रणनीति र नीति लिएर अंगीकार गरेर अगाडि बढ्ने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हैन। यसमा त्यही नीतिमा तपाईहरु एमाले भन्दा कति फरक हुन सक्नुहुन्छ बताउनुस् न, त्यसको आधार दिनुस्। हैन, त्यही भन्दैछु म। एउटा कार्यक्रम एउटा क्रान्ति सम्पन्न गर्ने एउटा युगको कुरा हुन्छ र त्यसको निर्देशन चाहिँ जब जसले गर्यो। अब समाजवादमा जाँदाको लागि जब जनै पर्याप्त छ कि हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक मानेर जाने भन्ने सन्दर्भमा हाम्रोमा डिबेट छ। त्यो डिबेट हुँदाखेरि म सहितका केही कमरेडहरू नेताहरू चाहिँ जब जसले विकसित गरेका मूल्य मान्यता त्यसले विकसित गरेका उपलब्धिहरू प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत र आत्मसात गर्दै मार्क्सवाद लेनिनवादलाई बहुदलीय जनवादलाई छोड्ने हैन, मार्गदर्शक सिद्धान्तको रूपमा यसरी लानुपर्छ। त्यसो गर्दै गर्दा पुँजीवादी क्रान्ति सम्पन्न भयो र हामी यसको आज यो बाटोमा हामी छौँ, अब जाने समाजवादतर्फ हो भन्यो भने थुप्रै विमर्श गरौँ। अहिले जब छोड्नु र नछोड्नु भन्ने बहस आजको दिनमा त्यति महत्त्वपूर्ण होइन। हामी महाधिवेशनमा जाँदासम्म अथवा राष्ट्रिय सम्मेलनमा जाँदा यसको छिनोफानो त गर्छौँ नै, तर जब जसले आजसम्म प्राप्त गरेका उपलब्धिहरू यसले विकसित गरेका मूल्यहरू मान्यताहरूलाई त हामी आत्मसात गर्छौँ नै। यसपछिको समाज जब जसले मार्गदर्शक गर्छ कि गर्दैन भन्ने सन्दर्भमा हाम्रो पार्टीभित्र डिबेट छ र यो डिबेटमा हामी छौँ र स्वयं म पनि छु। त्यसो भए भएर अहिले नै हामीले के गर्छौँ भन्ने कुरो छिनोफानो भइसकेको छ। त्यसो तपाईको पार्टीभित्र नीतिगत मतभेद पनि छ? अवश्य पनि हुन्छ नि। एउटा जीवन्त पार्टीमा जहाँ असैद्धान्तिक पार्टीमा पो एउटा गीता जस्तो बाइबल जस्तो सिद्धान्तलाई मानिन्छ त एउटा अराजनीतिक हिसाबले चलेको पार्टीमा। एउटा जीवन्त राजनीतिक पार्टीमा त डिबेट त भइहाल्छ र हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले नै हामीलाई पुनर्जीवन दिन्छ, गति दिन्छ नि त। त्यसो भएर सिद्धान्तलाई जडतामा, सिद्धान्तलाई आस्थाको रूपमा, सिद्धान्तलाई एउटा त्यो यस्तो रूपमा त बुझ्नु हुँदैन। सिद्धान्तलाई गतिमा बुझ्नुपर्छ। गठन भयो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, तपाईहरुको लक्ष्य भनेको समाजवादतिर हो भनेर माधव कुमार नेपालले बताउनु भएको छ। आज तपाईहरु भनिरहनु भएको छ जनताको बहुदलीय जनवाद नै पार्टीको मूल सिद्धान्त र नीति हुनुपर्छ भन्ने पक्षमा तपाई हुनुहुन्छ। तपाईहरुको पुस्ता छ मदन भण्डारीको विचारलाई छोड्नुहुन्न भनेर तपाईहरु लाग्नु भएको छ। मलाई ठ्याक्कै बताउनुस्, अब नीतिगत रूपमै तपाईहरु द्वन्द्वमा फसिसकेपछि कसरी पार्टीको संगठन अगाडि बढ्छ? नीतिगत हिसाबले द्वन्द्वमा फसेकै छैनौँ। 9औं राष्ट्रिय महाधिवेशनको डकुमेन्टले हामीलाई आजसम्म मार्गदर्शन गर्छ। हामी नेकपा एमालेबाट विद्रोह गरेर आएको कारणले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो विधान, हाम्रो नेता, हाम्रो कार्यकर्ता, सदस्य, भोटर सबैको स्रोत आज पूर्ववर्ती नेकपा एमाले नै हो। त्यसकारण त्यो स्रोत मूल स्रोत त्यो भएको भएर त्यहाँबाट विद्रोह गरेर आउने क्रम भएको भएर हाम्रो स्कुलिङ, हाम्रा सङ्गठनात्मक आधारहरू, हामीले अवलम्बन गरेको सिद्धान्त विचार सबै कुरा त्यहीँबाट रिफ्लेक्ट भएकै छ। योभन्दा भिन्न जाने बाटो के हो त भन्दा आज 2/3 बहुमत आएको कम्युनिस्ट पार्टी निर्वाचनको माध्यमबाट यति लोकप्रियता हासिल गरेको कम्युनिस्ट पार्टी छतबिच्छत हुनुमा कुनै व्यक्तिको पात्र र प्रवृत्ति मात्रै कमी थियो कि हामीले काहीँ सिद्धान्त विचारमा पनि हामीले केही कुरा कमी गरेका थियौँ, यसको रिभिजिट गर्नुपर्छ भने हो। हामीले कमरेड केपी ओलीका बारेमा विचारमा पनि विचलित मानसिकता छ पार्टीभित्र भनी तपाईको भनाइ होइन। कमरेड केपी ओलीले
यति कम्युनिस्ट आन्दोलनलाई सत्यानाश गर्नको लागि जे बल गर्नुभयो र पशुपतिनाथमा सुनको जलारी राख्नेदेखि अनि के भन्छ अरे यो ठोरीमा अयोध्याको कहानी गर्दै जुन राम सीताको यात्रा चलाउनु भयो हो, यो देख्दै गर्दा र उहाँका मान्छेहरूले धर्मनिरपेक्षताको विरुद्धमा हिन्दुइजमको बारेमा जे बोल्दै गए, यो चाहिँ व्यक्ति स्वयं उहाँको कमी, पात्रको कमी, उहाँमा विकसित भएको प्रवृत्तिले मात्रै हो कि उहाँ विचार सिद्धान्तको तहमा पनि उहाँमा डरलाग्दो डेभिएसन थियो र उहाँ निरन्तर रफ्तारमा दक्षिण पन्थको बाटो हिँड्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले निर्कल चाहिँ गर्नुपर्छ। हामीले आजसम्मको नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई सीमावलोकन गरेर हामी अगाडि जाने हो। तपाईँको पार्टीको कुरा गर्दाखेरि तपाईँहरू भर्खरै जन्मिनु भएको छ, तपाईँले नयाँ पार्टी गठन गर्नुभयो, तर अझै पदाधिकारीहरू निर्माण गर्न सक्नु भएको छैन, चयन गर्न सक्नु भएको छैन। तपाईँहरू पनि त सङ्कटमा हुनुहुन्छ, समस्या हुनुहुन्छ, विवादमा त होइनौँ, फस्नुभयो होइन, कहीँ विवादमा फसेका छैनौँ। यो पार्टी त विद्रोह गरेर जन्मेको पार्टी त यस्तै हुन्छ। हाम्रो पार्टी गठन भएर सर्टिफिकेट लिएको भदौको 9 गते हो। त्यसपछि हामीले अझ पहिलो बैठक बस्दैछौँ, तर 1 महिना पनि नभएको नयाँ पार्टीले देशभरि जुन आकार ग्रहण गरेको छ, पार्लिमेन्टमा 4th लार्जेस्ट पार्टी छौँ, केन्द्रीय तपाईँको सङ्घीय संसदमा, प्रदेशहरूमा कतिपय त गुटको आधारमा हाम्रा मान्छेहरूले टिकटै पाएका थिएनन्, गण्डकी प्रदेश जस्तोमा कहाँबाट हुनु, लुम्बिनी प्रदेशमा सामान्य प्रवेश मात्रै भयो, नत्र अरू सुदूरपश्चिममा हामी लार्जेस्ट पार्टी भयौँ। त्यसै गरी गण्डकी के अरे कर्णाली प्रदेश, 1 नम्बर प्रदेश, बागमती प्रदेश, 2 नम्बर प्रदेशमा हाम्रो चाहिँ सम्मानजनक उपस्थिति भयो। त्यसले गर्दा यति हामीले धेरै प्रयास पनि गरेनौँ स्थानीय तहमा, किनभने हामीलाई एउटा त केपी शर्माले भन्नुभएको छ तपाईँहरूको अवस्था छ नि एकदम होइन कमजोर छ, होइन, अनि हामी स्थानीय तहमा हामीले त्यति धेरै प्रयास पनि गरेनौँ। त्यसरी कटाचे गरिरहनु भएको छ। ओडामा छ नि तपाईँले आगामी दिनमा एउटा ओडामा पनि चुनाव जित्न गाह्रो छ अरे। 35 सालमा गठन भएको नेकपा एमालेको त्यो हिस्टोरिकल जगबाट हामीले निर्माण गरेको एमालेको आज बाँकी रहेका साथीहरूको अवस्था अब निर्वाचनले के भन्छ थाहा छैन। 1 महिनामा आज हामी 54वटा जिल्ला कमिटी बनाएका छौँ। प्रदेशमा हाम्रा समन्वय कमिटीहरू भोलिबाट पूर्णता पाउँछन्। हामीले जनसङ्गठनहरूले एक हिसाबले भन्ने हो भने यतापट्टि हाम्रो समाजवादी आन्दोलनमा छौँ भनेर घोषणा गरिरहेछन्। 1 महिनामा हामीले त तपाईँको 1 महिना नहुँदै अब हरेक मान्छेको लागि दोस्तो भयो नि तपाईँको पार्टीको निर्माण हुन सकेन नि, तपाईँहरूले बनाउन सक्नु भएको छैन। 1 महिनामा के चाहिँ हुन्छ? कार्यकर्ताहरू एमाले फर्किरहेछन् धमाधम माधुका नेपाललाई छोडेर। अब यस्तो एउटा उदाहरण दिनुस् न त, एमाले हाम्रो स्थानीय तहमा त हामीले जनताका प्रतिनिधिहरूले तपाईँलाई साथ दिएनन्। होइन, हामीले त्यस्तो बल पनि किन गरेनौँ भने स्थानीय त 7 महिनापछि चुनाव हुन्छ, अनि उहाँहरूलाई कस्तो हुन्छ निर्णय गर्नलाई अलिकति गाह्रो पनि थियो। त्यो भएर हामीले स्थानीय तहको साथीहरूको बाध्यतालाई बुझेर जो स्वतःस्फूर्त हुनुभयो त्यो बाहेक हामीले कसैलाई प्रयास गरेनौँ, किनभने 7 महिनापछि निर्वाचनमा जान्छौँ वडा तहसम्म। त्यसैले त्यसमा हामीले सुविधा नै छोडेको र हाम्रो आन्दोलनमा जति मान्छे समाहित हुनुभयो त्यो सङ्ख्या एउटा पनि घटेको छैन। बरु पूर्ववर्ती नेकपा एमाले भत्किने र हाम्रो पार्टी निर्माण हुने अभियान तीव्रतर गतिमा छ। त्यसकारण हामी कोही पनि मान्छे अहिले पुरानो नेकपा एमालेको केन्द्रीय कमिटीबाट हामी 56 जनाले विद्रोह गरेका थियौँ, पुरानो नवमहाधिवेशनको केन्द्रीय कमिटी। त्यसपछि हामीले 115 जनाको 114-15 जनाको केन्द्रीय कमिटी प्रस्ताव गरे हो। हामी कसैलाई यहाँ भ्याइ नभ्याइ छ, हामी यति धेरै काममा छौँ कि हामीलाई हाम्रो थकान हाम्रो अनुहार देखेर तपाईँ 2054 सालमा पनि एमाले फुटाएर मालेमा एकदम प्रभावकारी भूमिका निर्वाह गरेको नेत्री हुनुहुन्थ्यो, तर 0 भयो तपाईँहरूको निर्वाचनमा परिणाम। यसपटक पनि त्यही हुँदैछ। केपी शर्माले भन्नुभएको छ 1 सिट पनि जित्दैन माधुका नेपालको पार्टीले। उहाँको चाहना हो, उहाँले त्यो कामना गर्नुहुन्छ, उहाँको तागत लागेसम्म त्यो गर्नुहुन्छ। तर दुर्भाग्य के हो भने उहाँलाई त्यो सङ्कट छ। आजैका दिनमा उहाँले देखाइदिनुहोस् कुन ठाउँमा उहाँ जित्नुहुन्छ। त्यसकारण त्यो उहाँको चाहनाले हाम्रो राजनीतिको निर्धारण गर्ने भएको भए उहाँले हामीलाई त्यो पार्टीमा बस्न पनि नदिने, त्यो पार्टीमा प्रवेशको ढोका बन्द गर्ने, कारबाही गर्ने, हामीले पार्टीमा सुरक्षित त्यो पार्टीबाट विद्रोह गरे बहिर्गमन गर्ने बाटो अवलम्बन गर्दा हामीलाई निस्किन पनि नदिने, जुन हामी माथि अहिले अदालतमा मुद्दा हालिरहनु भएको छ, हामीलाई निस्किन पनि नदिने। कारबाही गर्नुपर्छ। सांसद पद तपाईहरुको
खारेज हुनुपर्छ भन्ने मुद्दा हालिरहनु भएको छ अनि यस्तो संसद अवरुद्ध भइरहेछ सुन्नुहोस्। तपाईलाई नहटाएसम्म तपाईलाई कारबाही गर्ने सूचना अग्निप्रसाद साहब कुरा नटाएसम्म संसद अवरुद्ध ठिक छ। गरिरहने एमालेको बटम लाइन ओके अब यसमा कसले जित्छ त हेरौँला किनभने राजनीतिक रङ्गमञ्चमा ड्रामा देखिरहेछौँ यसको विजेताको हामी हेरौँला र म दावाका साथ भन्छु खड्गप्रसाद ओली यसका पनि हरुवा हुनेछन् यसको विजेता फेरि पनि हामी हुनेछौँ पुसको 5 गते सांसद पद खारेज गरिदियो भने अदालतले के गर्ने पुसको 5 गते तपाईहरुको पार्टी पुसको 5 गते उहाँले संसद विघटन गर्नुभयो उहाँले हार्नुभयो हामीले जित्यौँ जेठको 7 गते फेरि संसद विघटन गर्नुभयो हामी लड्यौँ हामीले जित्यौँ उहाँले हार्नुभयो उहाँले चाहिँ छलछाम गरेर राष्ट्रपति प्रयोग गरेर अल्पमतको सरकार बनाउन खोज्नुभयो विश्वासको मत लिन जान सक्नु भएन उहाँले हाम्रो यो बनेको सरकारलाई विश्वासको मत नदिन अनेक तिगडम गर्नुभयो त्यहाँ असफल हुनुभयो हरेक एक्सनहरू क्रियाहरू उहाँका असफल भइरहेछन् र अहिले हामी 14 जना मान्छेलाई कारबाही र हाम्रो पार्टीको वैधानिकता माथि प्रश्न उठेर जानुभएको छ र यसमा संसदबाट त उहाँ हारिसक्नु भएको छ निर्वाचन आयोगले हामीलाई वैधानिकता दिइसकेको छ अदालतमा जानुभएको छ र अदालतको फैसला पनि म दावाका साथ भन्छु हाम्रो पक्षमा आउँछ अवश्य पनि किनभने कानुनले त्यही कुरा भन्छ कि पार्टीको व्हिप तपाईले मान्नु पर्दैन के विरुद्ध तपाईहरु जानु भएको होइन सुन्नुस् पार्टीको व्हिप त्यति बेला लाग्थ्यो जति बेला हामी संसदै हुन्थ्यौं खड्गप्रसाद ओली जेठको 7 गते संसद विघटन गर्नुहुन्छ 10 गते हामीलाई कारबाही गर्नुहुन्छ तब त्यति बेला संसदै छैनौं अनि 23 गते त्यो कारबाही पनि हाम्रो फुकुवा हुन्छ त्यो कारबाही फिर्ता गर्नुहुन्छ अनि हामी लडेर हामी 146 जना सांसदले सर्वोच्चमा गएर च्यालेन्ज गरेर स्थापना गरेको संसदका सदस्य भएपछि हाम्रो सदस्यता खाने बरु उहाँहरुलाई लाज लाग्नु पर्ने अलिकति पार्लियामेन्टमा कुन चाहिँ नाकले आउनुहुन्छ तपाईले घाट गर्नुभयो केपी शर्मा सरकार ढाल्नु भयो नि अनि हामीले ढालेका छौं सरकार बन्न नदिने जसरी पनि तपाईहरुको पद खारेज गर्ने उहाँको बटम लाइन उहाँले आफ्नो सरकार आफै ढाल्नु भएको 2/3 को 174 सिट भएको सरकार संसद विघटन गरेर ढाल्ने प्रक्रिया त उहाँले सुरु गर्नुभयो तपाईले विश्वासको मत माग्दा केपी शर्मा विश्वासको मत होइन पुसको 5 गते संसद विघटन गरेको कुराको उहाँले चाहिँ कहीँ जवाफ दिनु पर्दैन त्यो राजनीतिक अपराधको कुनै हिसाब किताब हुँदैन त्यो हुन्छ होला नि भने संसद विघटनको बचाउ गर्नु भएको छ राजनीतिक प्रतिवेदन भन्नु भएको छ मैले जे गरे ठीक गरे यो संसद चल्दैन हामी चल्न दिदैनौं हो उहाँले दिनुहुन्न त्यही कारणले अहिले यात्रा गरिरहनु भएको छ नेपालको डेमोक्रेटिक यो एउटा कल्चरमा जुन संस्कृति छ त्यहाँ कमरेड खड्ग ओलीले नेतृत्व गरेको पार्टी त्यसको कन्सिस्टेन्सी त्यसका विचार त्यसका पात्रहरूका प्रवृत्तिका बारेमा दुनियाँले राम्रैसँग एउटा विश्वविद्यालयको रूपमा पार्लियामेन्टलाई हेरेर सिकोस् म त्यही आग्रह गर्न चाहन्छु अहिले मैले भन्दै गर्दा थुप्रै उमेर समूहका साथीहरूले यो मेरो कार्यक्रम सुन्दै गर्दा तपाईको कार्यक्रम हेर्दै गर्दा मलाई सुन्दै गर्दा यो जजमेन्ट गर्ने छन् कि साँचो लोकतन्त्रको पक्षमा को थियो पार्लियामेन्टलाई स्वस्थ अभ्यास गर्नलाई कले त्यो एउटा अलिकति कल्चर एउटा भनौँ संस्कृति निर्माण गर्न खोजे भन्ने कुरा पनि हेर्लान् आज पार्लियामेन्टमा हेर्नुस् पार्लियामेन्टमा सुरक्षितबाट चुनाव जितेर आउने अनि अहिले नयाँ दल गठन गरिसकेपछि तपाईहरुलाई लाज लाग्दैन सांसद बन्न भनेर भन्नेहरु पनि छन् नि तपाई सहित पहिलो कुरा त लाज लाग्ने भन्ने शब्द फिर्ता गर्नुस् तपाईले यो कार्यक्रममा तपाईले पनि अलिकति स्तरीय शब्दको चयन गर्नुस् मैले तपाईलाई केपी शर्माको शब्द हो उहाँका शब्द यस्ता नीच शब्दका प्रतिवाद गर्न पनि चाहन्न के लाज त उहाँलाई लाग्नु पर्छ हामीले लडेर ल्याएको पार्लियामेन्टको लोगो लाएर कसरी पार्लियामेन्टमा आउन सकेको हो त्यो पार्लियामेन्टमा कसरी बोल्न सकेको हो त्यहाँ उहाँहरु त राजीनामा गरेर हिँड्नु पर्ने होइन संसद जोगाउने हामी लड्ने हामी अनि लोगो लाएर तलब थाप्ने उहाँहरु अनि हामीलाई कारबाही गर भन्ने यस्तो कृतज्ञता पनि हुन्छ आज पार्लियामेन्टमा मर्यादा पालकको टाउका चढ्ने सायद त्यही हो संसदको कल्चर नयाँ संविधान जारी गरेपछि भएको पहिलो निर्वाचनले सरकारमा स्थायित्वको कुरा संसदमा एउटा उन्नत संस्कृतिको कुरा न्यायपालिका कार्यपालिका व्यवस्थापिकाका आफ्ना अधिकार क्षेत्रहरूमा एउटा सन्तुलनको सिद्धान्तको आधारमा एकदमै नयाँ संस्कृति निर्माण गरेर काम गर्ने बेलामा यही हो वितण्डा उहाँले के दिइरहनु भएको छ दुनियाँलाई अझै अब निर्वाचनमा उहाँ कुन आधारमा चुनावमा भाग लिन जाँदै हुनुहुन्छ के भन्ने मलाई भोट देऊ
अनि मैले चाहिँ 2/3 देऊ अनि संसद विघटन गर्छु 6 महिना चल्न दिन्न भन्ने के को लागि? मलाई भोट देऊ, म कुनै दलालको पक्षमा कानुन बनाउँछु र त्यो कानुन कार्यान्वयन गर्न कसैले प्रश्न गरे भने संसद विघटन गर्छु भन्न जाने के मुद्दामा जानुहुन्छ उहाँहरू? अर्को कुरा उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई एउटा चिन्हबाट चुनाव लड्नुभयो। हामी त राजनीतिक प्राणी हो। तत्कालीन नेकपा माले हुँदै एमाले रोज्ने पनि हाम्रो राजनीतिक स्वतन्त्रताको हक हो, जो 46 सालको आन्दोलनले प्रत्याभूत गरेको थियो। 47 सालको संविधानले त्यसलाई संस्थागत गरेको थियो। अनि हाम्रो दल राजनीति विचार छनौटको अधिकारमा प्रतिबन्ध लाउने को हो उहाँ? हाम्रो विचार सिद्धान्तबाट चुनाव जितेर आउने, सांसद बन्ने अनि रुखलाई मतदान गर्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, सूर्य चिन्हबाट भोट चुनावबाट भोट जित्दैमा के हामी खड्गप्रसाद ओलीको हामी दास हो, नोकर हो, उहाँको चाकर हो? तर उहाँको नजरमा के हो? संसारमा नेपालमा उहाँको नजरमा 2 प्रकारका मान्छे छन्। एउटा दासहरू चाकरहरू छन्, अर्को शत्रुहरू छन्। त्यसकारण उहाँले हामीलाई शत्रुको कोटीमा राख्नु भएको छ, चाकरहरू उहाँको साथमा छन्। त्यसकारण हामी उहाँको चाकर होइनौँ। त्यसकारण हामी जुन विचारबाट जहाँ आयौँ, विचारको रोजाइ स्वतन्त्रता, यो संविधान तपाईँ म मेरो र हामीभन्दा पछिको पुस्ता लडेर ल्याएको राजनीतिक स्वतन्त्रता, विचारको छनौटको स्वतन्त्रता संविधानको मौलिक हकमा ग्यारेन्टी गरेका छैन। यो हाम्रो विचार रोज्ने स्वतन्त्रतामाथि बन्देज लाउने को? उहाँको चाकर हो हामी। चाकरहरू त ती छन् त। त्यसकारण राजनीतिक प्रतिवेदन तपाईँले पढ्नु भएको छ? उहाँले भन्नु भएको छ कार्यदलमा माधव नेपालको समूहबाट बस्ने 5 जना सरकार ढाल्ने योजनाकार हो। भीमराव लगायत सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, योगेश भट्टराई। उहाँलाई लाज लाग्दैन पार्टीमा बस्न? त्यो कुरा पनि भन्नुभएको छ उहाँले। यसमा मेरो कुनै बाहिर आइसक्यो प्रतिक्रिया? मैले कुनै प्रतिक्रिया दिन आवश्यकै छैन। उहाँहरू त्यही पार्टीमा हुनुहुन्छ, त्यसकारण मलाई प्रतिक्रिया दिनु नै छैन। घनश्याम भुसालको असहमति पनि छ आज होला, थाहा भएन मलाई। उहाँहरूले के गर्नु होला? केपी शर्मा ओलीलाई साथ दिइरहनु होला कि तपाईँहरूतिर आउनु होला एकीकृत समाजवादी पार्टीतिर? मैले कुनै अनुमान गर्दिनँ उहाँहरूसँग। उहाँहरूको भूमिका कस्तो लागिरहेछ तपाईँलाई रामकुमारीजी? उहाँहरूको भूमिकाबारे मलाई म चर्चा पनि गर्दिनँ, प्रतिक्रिया पनि दिन्न। तपाईँलाई धोका दिएको हो भीमराव समूहले? धोका होइन, राजनीतिमा आफ्नो कन्भिक्सनको आधारमा लाग्ने हो। आफ्नो विचार छनौट गर्ने व्यक्तिगत अधिकार छ, संविधानले नै दिएको छ। कसैले धोका दिने र नदिने मामला पनि होइन यो। हामी सधैँ सँगै हिँड्ने भनेर टाइअप गरेर कसम खाएर हिँडेका पनि थिएनौँ। यो त व्यक्तिगत मामला त हुन पनि व्यक्तिगत मामला एक हिसाबले हो पनि, तर यो सामूहिक र राजनीतिक मामला हो। हामी राजनीति विचार, एउटा आदर्श, मूल्य, एउटा कन्भिक्सनको आधारमा गरेको भएर छनौट फरक भए। हाम्रा छनौट फरक हुँदैमा कसैले धोका दियो या दिएन भन्नुपर्ने पनि छैन। उहाँले मेरो राजनीतिक जिन्दगीको ग्यारेन्टी गर्ने पनि होइन, गर्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। त्यसकारण उहाँले धोका दिए तपाईहरुसँग हुनु नि त, उहाँहरु त केपी शर्मा ओलीतिर जानु पनि तपाईलाई घाटा भयो नि। केही फरक पर्दैन नि तपाईको पार्टीलाई, केही फरक पर्दैन। योग्य र सक्षम मान्छे छैन नि तपाईको पार्टीमा आज। ठिकै छ, हाम्रो परीक्षा योग्य र सक्षम मान्छे छन् छैनन्, हाम्रो परीक्षा हुन बाँकी छ। राजनीति हो, जनतासँग परीक्षामा जान्छौँ, यो हामीले पब्लिकमा अडिटिङमा जान्छौँ, हाम्रो क्षमताको परीक्षण हुन्छ, त्यो त हामी मान्न तयारै छौँ त। अब मन्त्री परिषद अझै पनि विस्तार हुन सकेन। शेरबहादुर देउवा प्रधानमन्त्री भएको आज 70 दिन पुग्न लाग्यो। किन तपाईले रोकिरहनु भएको छ? मलाई किन असहयोग गरिरहनु? हैन, तपाईले पनि जानेकै कुरा हो, मलाई त्यति भनाउनु नै परेन। हामीले रोकेकै छैनौँ, किनभने सरकार विस्तार गरेर काम गर्नुस् भन्ने कुरा पहिले पनि भएको हो। अब केही जटिलताहरू होलान्। जटिलता के छ? किनभने तपाईहरु सत्तारूढ दल हो। हैन, मलाई सत्तारूढ दल भए पनि म त्यो र्याङ्किङ फाइलमा दैन्य दिनका घटनाको छलफल गर्ने ठाउँमा बस्ने मान्छे होइन। त्यसले गर्दा के सजिला, के अप्ठ्यारा, के बाधा, त्यो चाहिँ प्राइम मिनिस्टरले मलाई भन्ने कुरा पनि आएन। मेरो भेट पनि कमै हुन्छ पार्लियामेन्टमा। तपाईको पार्टीको नेता अध्यक्ष माधव नेपालसँग तपाईको कुराकानी हुँदैन? यो विषय हडअड्किरहेछ, किन यो विषयमा हामीले कसरी आज एकदम जनताको बीचमा छ नि अलोकप्रिय बनिरहेछ, किन? यो विषयमा खासै छलफल पनि गर्न भ्याइएको पनि छैन। हेर्नुहोस् न, अब हामी दौडा छौँ, आज आयो, एक रात बस्यो, भोलि हिँड्यो। हामी एक हिसाबले भन्ने हो नि यति लामो गफ गर्ने
प्लानिङकै कुरा गर्ने पनि समय छैन। आज भोलिको केन्द्रीय कमिटी बैठकको लागि अलिकति छलफल गर्ने भन्दा पनि स्थायी कमिटीको कमरेडहरू बस्नु भएको थियो डकुमेन्टको लागि छलफल गर्न, हामी बस्ने समय नै भएन। त्यही कारणले गर्दा हाम्रा व्यस्तताले पनि त्यो भएको छ। त्यसमा सबै विषयमा छलफल सबैसँग नहुन पनि सक्छ कमिटी प्रणालीमा। मन्त्री परिषद कहिले विस्तार हुन्छ ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नुहोस् रामकुमारी जी। मेरो विचारमा अब छिटो हुन्छ होला। छिटो भने कति दिन? धेरै छिटो। भागण्डामा कुरा नमिलेको होइन, मन्त्रालय बाँडफाँडमा त्यसो पनि होइन। तपाईँको पार्टी रूपेन्द्र यादवको पार्टीको पेजमा होइन, मलाई थाहा छैन कुन मन्त्रालय कसैले लिने भन्ने बारे विवाद छ। एकदम कमन अन्डरस्ट्यान्डिङ छ। एकले अर्कोलाई सबैलाई हामीले त्याग गर्न तयार छौँ। यो कोलिसनलाई हामीले आगामी निर्वाचन र त्यो निर्वाचन पछाडि पनि लानु छ। त्यसले गर्दा आज हामी एउटा मन्त्रालय विभाग छ कि छैन, एउटा सङ्ख्या तलमाथि पर्यो कि परेन, आज हाम्रो मूल एजेन्डा होइन। कमरेड प्रचण्डले त के पनि भन्नुभएको थियो भने यदि यो कोलिसनलाई जोगाएर अगाडि जानको सन्दर्भमा मैले मेरो पार्टीको तर्फबाट 2 जना मन्त्रीहरू पठाएको छु, मेरो भागमा यति नै हो भने पनि म काफी छ, हामी अगाडि बढ्ने हो भनेर मैसँग भन्नुभएको छ। होइन, प्रचण्डले त आज पनि खुलासा गर्नुभएको छ एमाले फुटाउन मेरो भूमिका छ, माधवकुमार नेपाल झलनाथ खनाललाई मैले साथ दिएको, त्यसैले गर्दाखेरि हामी मिलेरै चुनावमा जान्छौँ, सहकार्य गर्छौँ। त्यस्तो आरोप नलाउनुहोस् न कमरेड प्रचण्डलाई। उहाँले हाम्रो पार्टी फुटाउनु भयो भन्ने कुरा आरोप हो। पार्टी त पार्टीभित्र विद्रोह त हामीले होइन, उहाँले नै भन्नुभएको छ मैले माधवकुमार नेपाललाई झलनाथ खनाललाई सहयोग गरेकै हो एमाले विभाजन गर्नको लागि, उहाँले स्पष्ट रूपमा आज भन्नुभएको छ। तपाईँकै भाषामा कमलले नै स्वीकार्नु भएको छ भने त मेरो भनाइ छैन। तर हामीले हाम्रो आफ्नो आन्तरिक कारणले नै विद्रोह गर्न बाध्य भयौँ। जब हामी त्यो पार्टीभित्र बस्ने अवस्था रहेन, उहाँले एकलौटी आफ्ना चाटुकारहरू आफ्ना चाकरहरूलाई भर्ती गरेर कमिटीमा बहुमत बनाएर चाहेको बेला जे पनि गर्ने अवस्था सिर्जना गर्नुभयो। त्यसपछि त्यो पार्टीमा बस्ने अवस्था नभएपछि हामीले विद्रोह गर्न बाध्य भएका हौँ। त्यसो केपी शर्मा ओलीलाई एक्ल्याउने रणनीति तपाईँहरूको छ आगामी निर्वाचन? उहाँ आफै एक्लिनु भयो। सुन्नुहोस् न, 2टा फरक वर्ग सङ्घर्षको पृष्ठभूमिबाट आएका कम्युनिस्ट पार्टी, तत्कालीन एमाले र माओवादी केन्द्र, अरू बाँकी वाम घटकहरू सहित राजेन्द्र महतो र कमल थापा समेत मिलाएर काङ्ग्रेसलाई एक्लै पारेर 2/3 नजिक 2/3 पुगेको आन्दोलन, पार्लियामेन्टमा त्यो जनमत, सरकार, अनि त्यो छोडेर आज बालुवाटारबाट बालकोटको बारदलीमा पुग्ने अवस्था हामीले एक्लाएको कि उहाँको व्यवहार, कार्यशैली, चरित्र, प्रवृत्तिको कारणले हो। त दुनियाँले भन्ला नि हामीले हो र? उहाँ त आफै एक्लिनु भयो र अब नितान्त उहाँसँग त उहाँको नजरमा दुनियाँमा फेरि पनि दोहोऱ्याएर भन्छु कि शत्रुहरू दुश्मनहरू छन् कि चाकरहरू छन्। त्यसकारण उहाँसँग त अझै एक्लिनुहुन्छ। उहाँका साँच्चै किचन क्याबिनेटका चाकरहरू बाहेक अब कोही पनि रहँदैन र सहयोद्धा दल पनि रहँदैनन् उहाँको साथमा। तर तपाईँलाई थाहा छ यतिखेर केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा, माधवकुमार नेपाल, प्रचण्ड, उपेन्द्र यादव, किन यस्तो भइरहेछ नेपाली राजनीतिमा? के कारणले? कस्ट अफ डेमोक्रेसीको कस्टमा, संविधानको रक्षा गर्ने कष्टमा, पार्लियामेन्टलाई पुरा कार्यकाल सञ्चालन गर्नुपर्छ भन्ने कष्टमा, सुशासन र जवाफदेहिताको पक्षको कष्टमा, भ्रष्टाचार, कुशासन र एक प्रकारको सामाजिक निराशाको विरुद्धमा यी शक्तिहरू एक ठाउँमा भए। त्यसमा अब आगामी निर्वाचनसम्म तपाईँहरू सहकारी गर्नुहुन्छ, गठबन्धन बनाएर जानुहुन्छ? आगामी निर्वाचन मात्रै होइन, आगामी निर्वाचन पछाडिको सरकार र त्यसपछिको निर्वाचनसम्म हामी गठबन्धनमा जान्छौँ। गठबन्धन जानुहुन्छ तपाईँहरू? माओवादी केन्द्रसँग एकीकरण गर्नुहुन्छ पार्टी? गठबन्धनमा जान्छौँ। एकीकरण हुँदैन? एकीकरण प्रचण्ड र तपाईँहरूको बिचमा सहकार्य त हुन्छ कालान्तरमा कहिले होला, तर हाम्रो मोर्चा हुन्छ, हाम्रो सहकार्य हुन्छ, तर एकता चाहिँ हुँदैन। तर उपेन्द्र यादवले भन्नुभएको छ माधवकुमार नेपाल र प्रचण्डसँग हामी पार्टी एकीकरण गर्छौँ, हुनसक्छ निर्वाचनसम्म हामी एउटा रणनीतिका साथ जान्छौँ। उहाँहरूको पार्टी स्टेबल पनि भएको छ, त्यसकारण उहाँहरूले एकता पनि गर्नु होला। तर हामी त सङ्गठन, विचार, सिद्धान्त, कार्यक्रमको आधारमा पनि हामी स्टेबल भइसकेका छैनौँ। 1 महिना पनि नपुगेको पार्टीले अहिले एकताको गफ गर्नु सुहाउँदैन। त्यसकारण हामीले यो पार्टीलाई त हामीले कम्तीमा खुट्टाले टेकाएर दौडिने त बनाउनु पर्यो। त्यो नहुँदै चाहिँ हामीले एकता कसैसँग गर्दैनन्। कार्यगत एकता, सहकार्य, मोर्चा यो चाहिँ गर्छौँ। रामकुमारजी, तपाईँले भन्नुभएको थियो पार्टी फुटाएर बाहिरिँदाखेरि धेरै गाह्रो हुन्छ, तपाईँले पीडा पनि भोग्नु भएको छ, पार्टी निर्माण गर्न धेरै गाह्रो छ नि, कठिन छ नि, त्यो कठिन यात्रामा तपाईँ किन लाग्नु भन्नुहोस् त? यो कुरा भन्दा म अलि धेरै इमोसनल हुन्छु होइन, तर अहिले त म नहुन पनि लागिसकेँ। कठिन छ, त्यही भएर चुनौती छ र यहाँ सुखद पनि छ स्थिति।
सुखद पनि छ स्थिति पार्टी फुटाएर आउँदाखेरि रामकुमारीजी छ किनभने कसरी छ हामीले मलाई बताउनु साथ एउटा विसर्जन हुन लागेको आन्दोलनलाई जोगाउँदैछौँ एउटा नयाँ ढङ्गको यात्रा तय गरेका छौँ यहाँ केही गरौँ भन्ने मान्छेहरूको पङ्क्ति छ यहाँ प्राप्तिभन्दा त्यागमा बढी विश्वास भएका मान्छेहरू छौँ त्यसकारण एक हिसाबले भन्ने भने हार्दिकता पनि त्यत्तिकै छ म यति हिँडिरहेको हुन्छु कि त्यो मान्छेहरूको त्यो स्नेह हार्दिकता प्रेम सद्भाव अनि केही गर्न पाए हुन्थ्यो भन्ने जे हुडुटी देख्छु बहुसङ्ख्यक युवाहरूको करिब हाम्रोमा 20-25-30% हाराहारीमा 20% 30% जति अलि सिनियर अलि कमरेडहरू हुनुहुन्छ 70 को 80% को हाराहारी युवाहरू हुनुहुन्छ त्यो म त त्यो देख्दाखेरि यस्तो लाग्छ कि हामीले सही निर्णय गर्यौँ ऐतिहासिक निर्णय गर्यौँ र यो बाटोबाट हामीले सही आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने लाग्छ म हिजो राति मात्रै जाजरकोटबाट फर्केका थिएँ जाजरकोट एक हिसाबले भन्ने हो नि विकटै जिल्ला पर्छ सबै पालिका तहमा मोटर बाटो पनि पुगेको छैन होला सायद सदरमुकाम जान पनि गाह्रो बाटो छ खोलामा पुलहरू छैनन् सदरमुकामकै हालत गाह्रो छ त्यस्तो ठाउँमा युवाहरू त्यति धेरै मोटरसाइकल ल्याएर आएको देखेर मलाई एउटा ऊर्जा मिल्यो कि इनर्जाइज पनि भयो त्यो एमालेका कार्यकर्ता चाहिँ त्यहाँ देख्नुभयो तपाईँले तपाईँको कार्यक्रममा उपस्थित भए तपाईँलाई स्वागत गरे होइन त हामी एमाले नै कस्तो हुन्छ नि कहिलेकाहीँ यसो ठुलो मासमा बोल्दा होइन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने अभ्यास त छैन नि अनि कहिलेकाहीँ यसो फुत्केर पुरानो पार्टीको नाम पनि आइहाल्छ त्यही कारणले हामी त त्यही पृष्ठभूमि त्यही कार्यक्रम त्यही परिवार त्यहीबाट आएको भएर त मान्छे त तिनै हुन् नि अनुहार त तिनै हो नि त्यही साथी तपाईँको पार्टीमा अरू पार्टीबाट होइन एमालेबाट मात्रै आइरहेछन् होइन मूल त होइन एमाले नै भत्किने प्रक्रिया छ अब पछि अरू पार्टीबाट पनि आउनु होला किनभने यसलाई हामीले अलिक विचारमा सिद्धान्तमा पनि अलिकति ओपन खुला गर्ने सबैले एउटा राम्रो वामपन्थी पार्टी निर्माणको अभियानमा योगदान गर्न सक्ने हिसाबले सबैका लागि ढोका खुला गर्ने खाले हिसाबले पनि हामी जाँदैछौँ त्यसैले गर्दा बीचमा अलिकति वामपन्थी आन्दोलनमा रहेर मेनस्ट्रिम पोलिटिक्समा नहुनुभएका नेताहरू हुनुहुन्छ उहाँहरूदेखि अरू पार्टीहरूलाई परित्याग गरेर यो आन्दोलनमा आउने ठुलो पङ्क्ति छ त वामपन्थी होस् तर गैर वामपन्थी त्यसकारण यो प्रक्रिया त छँदैछ तर आज त मास स्केलमा ठुलो सङ्ख्यामा भन्ने हो भने चाहिँ एमाले नै भत्किने हो नि त किनभने आगामी निर्वाचनसम्म द्रुत गतिमा भत्किने एमाले हो त्यो विद्रोह गर्ने एमालेबाट हो र बन्ने हाम्रो पार्टी हो कर्मशः अरू पार्टीबाट पनि आउँछ एमाले पार्टी कमजोर हुन्छ तपाईँको पार्टी बलियो हुन्छ आगामी निर्वाचनसम्म एकदम गजबले त्यो त म देख्दैछु मजाले देखिरहेको छु तपाईहरु हाराहारीमा आउन सक्नुहुन्छ एमालेसँग एमाले भन्दा आगामी निर्वाचनमा एमाले भन्दा त हामी ठुलो पार्टी बन्छौँ भन्ने हाम्रो दावा छ ठुलो पार्टी गाह्रो छ कठिन छ तपाईलाई गाह्रो कुरा त तपाईले सजिलो त छैन हामीले सजिलो भनेका छौँ र मैले पटक हिँड्दै गर्दा बोल्दै गर्दा तपाईसँग पनि कति पटक भावुक भएँ सजिलो छैन भनेर हो नि त तर सजिलो छैन र त हामी धेरै मेहनत गर्दैछौँ एउटा मूल्यले पार्टी बनाउँदैछ एउटा पार्टी सशक्त पार्टी देशको पहिलो नम्बर पार्टीलाई छोडेर त्यो पार्टी फुटाएर अर्को पार्टी गठन गर्दा धेरै गाह्रो हुन्छ क्या अब मन छ नि भक्कानिन्छ कहिलेकाहीँ तपाईको उदाहरणको लागि सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालय भएको दरबार थियो भूकम्पले भत्क्यो अहिले रेक्टो भयो फिटिङ भएर पुनर्निर्माण हुँदैछ क्यार अब त्यो राम्रो सुन्दर उहिले 31 सालमा बनेको घर थियो भनेर त्यहाँ बस्न भयो कि त्यहाँ निस्किन पर्यो त्यो ठुलो घर थियो विशाल घर थियो बाबर शमशेरको महल जस्तो केशर शमशेरको महल जस्तो श्री शमशेरको महल जस्तो तर बस्न लायक रहेन त्यसकारण त्यो घरबाट हामी सुरक्षित बाहिर निस्केका छौँ तर त्यहाँ बस्ने सामन्तको रूपमा बसेकाहरूले हामीलाई सुरक्षित निस्किन दिइरहेको छैनन् सवाल यति मात्रै हो र म लोकतन्त्रको कष्टमा मैले जान्ने भएदेखि कक्षा 6 मा पढ्दादेखि म यो मुभमेन्टमा जानेर या नजानेर सामेल भएको मान्छे भएको भएर विचारको स्वतन्त्रता राजनीतिक स्वतन्त्रता सङ्गठित हुने अधिकार मेरो अधिकार हो भनेर लडेको मान्छे भएर हामी त्यो पार्टीमा विद्रोह गरेर निस्किन्छौँ भने उहाँहरूले हामीलाई सहज एक्जिट दिनु पर्थ्यो आज पार्लिमेन्ट तपाईको चल्न नदिने वितण्डा गर्ने यस्तो खालको यो अराजनीतिक संस्कृति चाहिँ उहाँहरूले नदेखाए हुन्थ्यो मलाई कतिपय मेरो सिनियरहरू जो चाहिँ हामी राजनीतिक हिसाबले
लामो समय सँगसँगै भयौँ। हाम्रो यात्रा टुटेको भर्खरै मात्रै भएको छ। उहाँहरूलाई पनि कमरेड ओलीले दलको बैठकमा बसेर मर्यादा पालकका टाउका फुटा भन्ने निर्देशन दिँदा मुखदर्शक भएर फर्किनु भयो कि भन्ने पिर लाग्छ कि, किनभने किन त्यहाँ प्रतिवाद भएन होला। स्थायी समितिको बैठकमा राजनीतिक प्रतिवेदन भन्नुभयो केपी शर्मा ओलीले भीमरावलहरूलाई यो सरकार ढाली योजनाकार हो भनेर। अनि अर्को कुरा फेरि के भन्नुभयो भने उहाँहरूको सरकार संसद विघटन गरेर अध्यादेश ल्याउनु भएको थियो। हामीले संविधानमै भन्यौँ कि जेठको 15 गते अर्लियर आर्थिक वर्षको सुरुवातमै बजेट पास गर्नुपर्छ। त्यसले चाहिँ अलिकति विकासको रफ्तार लिन्छ। पहिलो चौमासिक निकासा भइसके पछाडि अलिकति बाटो ल्याओस्, आयोजनाहरूले पनि छिटो छिटो छरिटो ढङ्गले काम गर्ने प्रक्रिया सुरु होस् भनेर गरिएको संवैधानिक व्यवस्थालाई कुल्चेर उहाँहरूले अध्यादेश ल्याउनु भयो। आफूले ल्याएको अध्यादेश त पास गर्न दिनुपर्ने होइन र अहिलेको सरकारलाई अपोजिसनमा बसेर त्यति पनि सहयोग गर्नु भएन। उहाँले संसद चलाउन नदिने, बजेट पास गर्न नदिने, अनि राष्ट्रपतिदेखि केपी ओलीसम्मले तलब खान त बजेट पास गर्नु पर्दो होला नि त। अनि यस्तोसम्मको गैर संसदीय, गैर प्रजातान्त्रिक, गैर लोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी चरित्र आज पनि देखाउने हो र उहाँहरूले। म त एकदमै उहाँहरूको त्यो हविगत, उहाँहरूको त्यो कुण्ठा, उहाँहरूको त्यो अवस्था देखेर दया लाग्छ। उहाँहरूको तामधाम, उहाँहरूको शान शौकतबाट उहाँहरूका केही थान मान्छेहरू सडकमा आएर यसो नारा लागेको देख्छु। अनि पूर्व प्रधानमन्त्री यसो उभिएर संसद अवरुद्ध गरेको देख्छु। यो बिजोक अवस्था। अनि तपाईँ भन्नुहुन्छ कि हामी तपाईँहरू सानो हुनुहुन्छ। होइन, राजनीतिमा, मूल्यमा, विचारमा त हामी त धेरै विशाल भइसक्यौँ। अब निर्वाचनमा जनताले हामीलाई हाम्रो सान्दर्भिकता, हाम्रो विचारको विद्रोहको सान्दर्भिकतालाई एकपटक पुष्टि गर्ने मौका दिनुहुन्छ भन्ने लाग्छ। त्यसकारण त्यो विश्वास पनि छ र यो समर्थन आज यसरी पाएका पनि छौँ। तपाईँ जस्तो मिडियाकर्मी साथीहरूदेखि सबैको समर्थन एक हिसाबले हामीले प्राप्त गरेका छौँ। यसो भन्दै गर्दा तपाईँलाई पनि हाम्रो पार्टी फुटाइदिएको आरोप लाग्न सक्छ। यसो नभनौँ, हामी राइट मुद्दामा थियौँ र न तपाईँहरूले हामीलाई समर्थन गर्नुभयो होला मन भोलि तपाईँहरूले नै हो हामीलाई भोट हाल्ने। त्यसकारण हामी सही मुद्दा बोकेर हिँडेका थियौँ। त्यहाँबाट हामीले सजिलो बहिर्गमन खोजेका थियौँ। उहाँहरूले त दिनुभएको छैन। मलाई अझै पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको अलिकति आफूलाई करेक्सन गर्नुहोस्। अझै गल्ती, अझ गलत बाटोबाट हिँडेर अझै सत्यानाशको बाटो नहिँड्नुहोस् भन्ने आग्रह गर्छु। र म दावाका साथ भन्छु कि उहाँहरूले के भन्नुभएको छ, पार्टी विभाजन होइन चैटेर गएको। हामी स्वीकारेकै छौँ त। भर्चुअल्ली केन्द्रीय कमिटीदेखि वडा तहसम्म विभाजित हामी होइन है, हामी त विद्रोह गरेको हामी नै भनेका छौँ। अब चैटेर गएका पनि भन्ने, अनि हामीसँग किन डराएको? हामी 14 जनालाई निकाल किन भनेको? उहाँहरूले त अब यी सांसद लडे, संसद बचाएका पनि ठिकै छ, आँखा चिम्ले पनि त हुन्थ्यो नि होइन। किन हामीसँग डराएको भन्दा हामी 14 जना प्रत्येकजना चाहिँ एक सलाइको काँटी जस्तै हो। हामी 14 जना एकैचोटि काँटी खोलेर डढेलो लागेको ठाउँमा सल्काइमा नि के हुन्छ? के हुन्छ त्यतिखेर? डढेलो लाग्छ। तत्कालीन एमालेको सत्यानाश हुन्छ र डढेलो त्यो विद्रोहले समाप्त गर्छ उहाँहरूलाई। त्यही भएर डराउनु भएको छ। उहाँहरूले यो बाटो खोजिरहनु भएको छ। नत्र हामी 14 जना मामुली, उहाँले 7 पटक कारबाही गर्नुभयो। अहिले पनि हाम्रो कारबाहीका लागि चाहिँ त्यो संसदमा त्यस्तो अप्रजातान्त्रिक, घोर अप्रजातान्त्रिक, घोर गैर कानुनी, घोर अवैधानिक माग राखेर संसद विघटन संसद अवरुद्ध गर्ने हो। त्यो त हामीसँग डराएको हो नि। हामीलाई चाहिँ यिनीहरू सांसद पनि भए, रोइराखे, यो पार्टी चाहिँ वैधानिक हिसाबले आयो भने हाम्रो सत्यानाश हुन्छ भनेर डराएको होइन हो। त्यो डराएको कारणले यो सबै गर्नुहुन्छ। ठ्याक्कै बताउँ, अब संसद विघटन गरेर वैशाखमा अर्ली इलेक्सनको सम्भावना कति छ? छैन। हामीले पूर्ण कार्यकाल संसदलाई चलाउनुपर्छ भनेरै त यो जोखिम मोलेर विद्रोह गरेका थियौँ। अब यो कुरालाई कसरी समर्थन गर्न सक्छ? तर शेरबहादुर देउवालाई तपाईँलाई थाहा छ असहयोग भयो भने, घेराबन्दी भयो भने उहाँले भन्नुभएको छ निर्वाचनको विकल्प छैन। होइन, कसरी घेरा चल्न दिएन भने? होइन, त्यस्तो पनि होइन। प्राइम मिनिस्टरलाई सुविधै छ सरकारलाई, किनभने संसद चलाउने दायित्व सभामुखको हो। सभामुखले भए सहज ढङ्गले चलाउनुहुन्छ, नभए आफूलाई दिएको अधिकार प्रयोग गरेर, कानुन सम्मत अधिकार प्रयोग गरेर सभामुखले संसद चलाउनुहुन्छ। अनि सरकारले चाहिँ बिजनेस दिने हो। सरकारले आफ्नो बिजनेस क्रिएट गर्न पर्यो। अनि पूर्ववर्ती हाम्रो पार्टीमा हामीले विद्रोह नगरुन्जेलसम्म
सरकार चाहिँ अल्पमतमा हुन सक्थ्यो। बहुमत छ भन्न एकचोटि भोट अफ कन्फिडेन्स त पायो, अब प्रत्येक बिलहरूमा भोटिङ हुँदाखेरि नहुने कि भन्ने शङ्का पनि भइरहन्थ्यो। तर हामी आइसके पछाडि त्यो कुरा पनि रहेन, सुविधाजनक बहुमतै भइहाल्यो। त्यो कारणले सुविधाजनक बहुमत भएको सरकारले अर्ली इलेक्सनमा जानुपर्ने नै हुँदैन। फेरि त्यो के उद्देश्यका लागि जाने, त्यो यदि प्रधानमन्त्रीकै कुरा त्यो हो भने उहाँ चाहिँ सिटिङ प्राइम मिनिस्टर आफै हुनुहुन्छ, त्यो जानुपर्ने उहाँलाई व्यक्तिगत नेताहरूको प्रतिक्रिया आएको छ अब अर्ली इलेक्सनको विकल्प छैन, यो संसदले निकाह दिन सक्दैन, निर्वाचन नै अन्तिम विकल्प यस्तो छ। अब समस्याको समाधान अहिले तत्काल समस्याको समाधान चाहिँ हामीले कोही पार्टीले जित्ने र हार्नेमा खोज्नुपर्छ भन्ने लाग्दैन मलाई, किनभने हामीले लोकतन्त्रको यो नयाँ संविधान जारी गरेपछि एउटा प्रणाली स्थापित गरौँ भनेरै हामी आफू बलिवेदीमा चढ्न तयार भएको। संविधान जोगाउनको लागि, प्रणाली जोगाउनको लागि, संसदलाई पुरा कार्यकाल चलाउने एउटा नयाँ सिस्टम बसोस् भन्नका लागि नै गरेका थियौँ र यही छोटो कार्यकालमा सरकार गठनका संविधानका सबै धाराहरू उपधाराहरू प्रयोग भए र अदालतले पनि चाहिने जति व्याख्या गरेर दिइसक्यो न्यायपालिकाले। त्यसले गर्दा हामी त्यो बाटो त जानै हुँदैन। अब केही मित्रहरूले जो पार्लिमेन्टमा हुनुहुन्न, अब यस्तै अवस्थामा नेकपा एमाले विभाजित भएको यस्तै अवस्थामा चाहिँ चुनावमा जाँदा जितिन्छ भन्ने हिसाबले पनि कतिपय साथीहरूले गर्नुभयो होला। यो एउटा इलेक्सन जित्नु र हार्नुले लोकतन्त्रमा त्यसमा जित हार चाहिँ मानक बनाउनु हुँदैन। दलहरूले जित्ने हार्ने प्रक्रिया भइ नै रहन्छ, दुनियाँभरि हुने चिज हो। तर हामीले लोकतन्त्रले हार्नु भएन, संविधानले हार्न भएन, गणतन्त्रले हार्न भएन, हामीले स्थापित गर्न खोजेको प्रणालीले हार्नु भएन। त्यसकारण यो प्रणाली बचाउनको लागि लागौँ। हामी 1000 पटक हारेर पनि लडेर ल्याएको यो सिस्टमलाई बचाउँ भन्ने मात्रै हो। त्यसो भएर हामी अर्ली इलेक्सनमा जाँदैनौँ। तर अध्यादेश ल्याएर एमाले फुटाउनको लागि प्रधानमन्त्रीले खेलेको भूमिकाको आज जताततै आलोचना भएको छ र अब धेरैले भनेका छन् फेरि पनि यो अध्यादेश फिर्ता लिनुपर्छ, खारेज गर्नुपर्छ। अब के गर्नु छ तपाईँहरू? अब हाम्रो त त्यो अध्यादेश सैद्धान्तिक हिसाबले तपाईँले भने जस्तै हो, मैले पनि अध्यादेशको सुविधाजनक अवस्थाहरूले दलहरू विभाजित भएर कमजोर हुनुहुन्न, लोकतन्त्रमा दलहरू बलियो हुनुपर्छ भन्ने विचार राख्ने मान्छे हुन्। तर हाम्रो लागि बाध्यता थियो। अब हामी सरकारले यो बिल नल्याएको भए हामी जीवन र मरणको अवस्थामा हुन्थ्यौँ। हामीसँग जीवन पनि हुने थिएन, हामी मर्न पनि सक्दैन थियौँ, राजनीतिक हिसाबले हामी मारिएका हुन्थ्यौँ। त्यो भएर हामीले एउटा लाइफलाइन प्रयोग गऱ्यौँ। अब यसको काम सकियो, यो अध्यादेशै खारेज गर्नुपर्छ उपेन्द्र यादवले भन्नुभएको छ। खारेज प्रक्रियामा फेरि अध्यादेश त संवैधानिक व्यवस्था हो। सरकारले संसद नभएको बेलामा आवश्यक पर्ने कानुन तत्काल बनाउन ल्याउन चाहँदाखेरि आवश्यक पर्दा ल्याउने अध्यादेश हो र अध्यादेश संसद बसेको 60 दिनभित्र आइदर त्यो अध्यादेश नयाँ कानुनले प्रतिस्थापन गर्नुपर्छ या त खारेजै गर्नुपर्छ कि अध्यादेशको दुईटै बाटो। अध्यादेश खारेज नभएपछि मन्त्री परिषद विस्तार हुँदैन, हलो अड्क्यो अध्यादेशमा। खारेज गर्ने पनि प्रक्रिया हुन्छ कि त्यो यति धेरै लामो हुन्छ, त्यसकारण खारेज एउटा संसदमा पेश भएन भने निष्क्रिय हुन्छ 60 दिनभित्र। अर्को खारेज र प्रतिस्थापन दुईटा कुरा संसदबाट हुने भएर त्यसले प्रक्रिया लिन्छ। त्यसो भएर यसलाई पनि अतिरञ्जनापूर्ण रङ अलि बाहिर अलि बुझाइ गलत भयो कि, किनभने अध्यादेश एउटा निष्क्रिय हुने हो, काम चलायो अनि त्यसपछि पार्लिमेन्टमा लिएन भने 60 दिनपछि निष्क्रिय हुन्छ, पुरानी कानुन लागू हुन्छ। अर्को चाहिँ संसदमा त्यसलाई प्रतिस्थापन विधेयक ल्याउनुपर्छ अथवा त्यसलाई चाहिँ खारेजको प्रक्रियामा लानुपर्छ, दुईटै कुरा हुन्। त्यही भएर अब सरकारले के गर्न चाहन्छ त्यो त सरकारको कुरा नै होला। अब तपाईँहरूमाथि पनि एउटा गम्भीर आरोप छ एमसिसी पारित गर्नको लागि शेरबहादुर देउवाको चाहना पुरा गर्ने कि नगर्ने। आजको आवश्यकता होइन एमसिसी नेपाल र नेपालीको लागि विकास समृद्धिको लागि अनुदान लिने कि नलिने, अनुमोदन गराउने कि नगराउने संसदबाट। यस्तो रणनीतिक महत्त्वका आयोजनाहरू, गेम चेन्जर आयोजनाहरू, विकास समृद्धि, द्रुत आर्थिक विकास, ग्रोथ हामी जे भन्छौँ नि, त्यसैको लागि हाम्रा धेरै सपनाहरू थिए, रिसोर्सेस त चाहिन्छ नै। तर अब एमसिसी भन्ने चिज चाहिँ यसरी पोलराइजेसन भयो कि यसमा के हो र के होइन भनेर मान्छेहरूले त्यसलाई जजमेन्ट गर्ने अवस्थै रहेन। त्यसकारण यथायी अवस्थामा एमसिसी पास नहुने नै कुरा भइहाल्यो। अब यथा अवस्थामा जे छ त्यही अवस्थामा एमसिसी पास नहुँदा के हुन्छ त भन्दा तत्काल पास हुँदैन। तर सरकार त सङ्कटमा पर्छ नि। पर्दैन, सरकार त्यो त हाम्रो बिल पनि होइन। अमेरिकाको असहयोग हुन्छ नि तपाईँहरूलाई, केही फरक पर्दैन। उहाँहरूले भनिसक्नु भएको छ, उहाँ एउटा टेलिभिजन कार्यक्रममै एम्बासडरले भनिरहनु भएको छ त यो त सरकारले नेपाल सरकारले निर्णय गरे बमोजिम नै हुने कुरा। त्यसकारण हाम्रो देशको सार्वभौमिकता त हामीमाथि छ। त्यसो एमसिसी यो सरकारले पारित गर्न सक्दैन, शेरबहादुर देउवाको नेतृत्वको सरकारले संसदबाट
आवश्यक छैन। आवश्यक छैन, एमसिसी आवश्यक छैन। तर देशमा विकास तपाईँहरू चाहनुहुन्न? चाहन्छौँ हामीले, त्यही भएर एफडिआई ट्रान्समिसन लाइन चाहनुहुन्न तपाईँहरू? होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा विद्युत उत्पादन गरेर भारतमा तपाईँहरू निकासी गर्न चाहने, बेच्न नचाहने? सबै चाहन्छौँ। अनि किन तर यो तपाईँहरू यसमा चाहिँ अब कस्तो भयो भने मलाई व्यक्तिगत हिसाबले मेरो पर्सनल विचार चाहिँ यहाँ राखिरहेको छैन एमसिसी बारे। एमसिसीमा जे धारणाहरू बाहिर आइरहेछन्, क्याम्पेनिङहरू भइरहेछ, त्यो जनताको जनमत हो। अनि यस्तो विरुद्धमा, एमसिसीको विरुद्धमा भएको यो जनमतलाई हामी त्यही दल, यो दलहरू त्यही जनमतमा जानुपर्ने भएर त्यो जनमतको हामीले सम्मान गर्नुपर्छ। त्यसैले अहिले हाम्रो देशको जनता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको संविधान, हाम्रो देशको कानुन भन्दा माथि कोही पनि छैन। त्यसैले जनताको चाहना जे हुन्छ हामी त्यही गर्छौँ। तर डाक्टर भीमर्जन आचार्यले हिजो मसँगै जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको छ, हाम्रो देशमा अहिले विदेशी सहयोग अब नलिने, नेपाल आफै आत्मनिर्भरतातिर जाने, अमेरिकन सहयोग पनि नलिने, एमसिसी पनि अनुमोदन नगर्ने, गर्दाखेरि देशलाई घाटा हुन्छ भन्ने उहाँको पनि तर्क छ। तपाईँ त्यसमा सहमति व्यक्त गर्न सक्नुहुन्छ? धीमे गतिमा विकासको बाटो समाउँदाखेरि चाहिँ अब हामीले हाम्रो रिसोर्सेसहरूलाई पुनर्प्रयोगखेरि युटिलाइजेसन गरेर जाने सम्भावना देख्छु। किनभने क्यापिटल मार्केटमा जुन क्यापिटलाइजेसन भएको छ, साइज अफ जिडिपी भन्दा जत्रै भोल्युममा, अनि यसरी गर्दा अलिकति देखिन्छ प्राइभेट सेक्टरले जुन इकोनोमी मोबिलाइजेसन गरेको छ देख्न त देखिन्छ। तर हाम्रो जति रेभेन्यू उठाउँछौँ त्यो रेभेन्यू उठाउने भन्दा धेरै हाम्रो साधारणतर्फ चालु खर्च छ, जसले तल भत्ता आदि इत्यादिमै खर्च हुने भएर पुँजीगत महत्त्वपूर्ण आयोजना निर्माण गर्ने केले त भन्ने प्रश्न त आइ नै हाल्छ। अहिले पनि हामीले 1600-1700 अर्बको बजेट ल्याउने, अनि 1000-1100 अर्ब रुपियाँ तलब भत्तामा जाने, अनि त्यो बाँकीको स्रोत सुनिश्चित नहुने, ग्रान्ट लोन आदि इत्यादिको गफ गर्ने। त्यसले गर्दा त हामीसँग हाम्रो ट्रेजरीमा पैसा त नहुने कुरा भइ नै हाल्यो। अब हामीले के जनतासँग अलिकति फेरि यसो पनि भन्ने किम्वदन्ती छ कि हामी जनतासँग पर्याप्तै पैसा छ, त्यसकारण यसैले चलाउँ भन्ने पनि गरिन्छ। तर विदेशी अनुदान चाहिँदैन, सहयोग चाहिँदैन हाम्रो देशलाई? होइन, हामीलाई किन नचाहिने? विदेशी अनुदान त यहीँ खोपै चाहिरहेछ हामीलाई, होइन? विदेशी अनुदान पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ, ऋण पनि चाहिन्छ। तर त्यसमा हाम्रा शर्तहरू चाहिँ हामीमाथि धेरै इम्पोज नगरियोस्। ऋण ल्याउँछ भने हाम्रो शर्त, उहाँहरूको शर्त पनि हुन्छ, तर हामीलाई यति धेरै घाँटी चाप्ने खालको शर्तहरू नराखिउन्। किनभने नेपाल चाहिँ एकदमै सेन्सिटिभ मुलुक हो कि यो राजनीतिक हिसाबले, जनताको चेतनाको तहले, हामी जुन जियोपोलिटिकल लोकेसनमा छौँ यसको आधारमा एकदमै सेन्सिटिभ भूमि भएर हामीलाई लोन दिँदा, ग्रान्ट दिँदा, सहयोग गर्दा, जेसुकै गर्दाखेरि पनि हामीलाई त्यसै शर्तमाथि शर्तले घाँटी निचर्नु चाहिँ भएन। किनभने हामी गरिब छौँ भनेर कसैले गर्ने सहयोगमा त्यो गरिबको घाँटी नै छिनाउनु त भएन नि त। त्यसकारण हामी डोनर एजेन्सीहरूसँग पनि, दाताहरूसँग पनि हाम्रा संवादहरूमा अलिकति पुनर्विचार गर्ने हो कि उहाँहरूको शर्तमा होइन, हाम्रो शर्तमा पो ऋण लिने, त ऋण त तिर्नुपर्छ नि। तपाईँको चोइस कुन चाहिँ मन्त्रालय छ? शिक्षा कि, स्वास्थ्य कि, सूचना र सञ्चार? कहाँबाट आयो फेरि? भन्नुहोस्, कहाँबाट यो आइरह्यो फेरि? यो त केही राजनीति गर्ने मान्छे तपाईँको चाहना हुन्छ नि, म फलानु मन्त्रालय गएर काम गर्न चाहन्छु, जनता जान चाहन्छ, बताउनु छ? मेरो पार्टीको अध्यक्षले पनि नसोधेको प्रश्न कसरी तपाईँ सोध्नु? होइन, आज तपाईँलाई मैले सोधेँ, तपाईँ शिक्षा मन्त्रालय चाहनुहुन्छ कि सञ्चार? त्यस्तो कुरै होइन, यस्तो भोट हाल्ने नबनाउनुहोस् न मलाई। मेरो पार्टीको अध्यक्षले पनि कहाँ काम गर्नुहुन्छ आजसम्म सोध्नु भएको छैन। तपाईँलाई सोध्नु भएन, मन्त्री बनाउनु भएन, माधुका नेपालले त सोध्नु भएको छैन अहिलेसम्म? सोध्नु भएको छैन। किन नसोध्नु भएको माधुका नेपालले? सोध्ने सन्दर्भै छैन अहिले। त्यसो भए तपाईँले चाहिँ शिक्षा मन्त्रालयको नेतृत्व गर्न पाए हुन्छ भनेर भन्नुभएको थियो नि कतिपयलाई? कसैलाई भनेको छैन। शिक्षा मन्त्री बन्न चाहन्छु भनेर तपाईँले भन्नुभएको थियो? कसैलाई झुक्केर पनि, बिर्सेर पनि तपाईँकै कार्यक्रममा तपाईँ मन्त्री हुनुहुन्छ भनेर सोध्ने प्रश्नमा मैले भनेको थिएँ एकचोटि, राजनीति गर्ने मान्छे नि मन्त्री हुने हो, कुन ठुलो कुरो हो? तपाईँ सांसद हुनुहुन्छ भन्दा हो त राजनीति गर्ने मान्छे। तपाईँको छ नि प्राथमिकता कुन मन्त्रालय हो? मेरो अहिले केही प्राथमिकता छैन, मेरो दलले निर्णय गर्छ। दलले निर्णय गरिसकेपछि प्राइम मिनिस्टरले निर्णय गर्नुहुन्छ, त्यसपछि जे कुरा आइलाग्छ त्यही कुरा बेहोर्ने हो। मेरो यो राजनीतिमा छनौट भन्ने विचार मात्रै हो। युवा पुस्ता सबै सरकारमा जान्छन् कि सरकार बाहिर बस्छन् तपाईँको पार्टीभित्र?
युवा पुस्ताले पार्टी बनाउनुपर्छ भन्ने मतको मान्छे हुँ म। त्यसो तपाईँ सरकारमा नजाने? होइन, म जाने कि नजाने त मेरो दलले निर्णय गर्ने कुरा हो। तपाईँको रुचि छ? होइन, मेरो दलले जे निर्णय गर्छ त्यही निर्णय म मान्छु। अब अहिले म जनचाहना भन्ने चिज पनि जान्न, किनभने हामी निर्वाचनबाट आयौँ, अर्को निर्वाचन जानुपर्छ। त्यसकारण आजको दिनमा त मैले मेरो दलले गरेको निर्णय नै मान्छु नि त। अब दल पनि यस्तो सानो मन मिल्नेहरूको दल बनाएको बेलामा दलको निर्णयभन्दा बाहिर त म नेपालले तपाईँलाई मन्त्री बनाउने पक्का भइसकेको छ, तर तपाईँ कुन मन्त्रालय जान चाहनुहुन्छ? कसरी तपाईँ भन्न सक्नुभयो? सूचना कसरी भयो भनिदिनुहोस् न त, के रहेछ? जनता जान्न चाहन्छन्, तपाईँ भनिदिनुहोस्, जनता जान चाहन्छ, तपाईँ कुन मन्त्रालयमा जाने? त्यही त तपाईँलाई मेरो पार्टीको अध्यक्षले भन्नुभएको छ, तपाईँ भनिदिनु नि त। तपाईँ कमाउने मन्त्रालयमा जाने कि भ्रष्टाचार गर्ने मन्त्रालयमा जाने कि जनताको सेवा गर्ने मन्त्रालयमा जाने? यस्तो कुरा नगर्नुहोस् न हत्तेरिका। अहिलेसम्म मलाई कतिपय मेरो अलिकति सिनियरहरूले दिने सुझाव पनि देख्छु कि त्यस्तो राजनीति यति धेरै गन्दा भएछ, राजनीतिका पात्रहरू यति धेरै अयोग्य भएछन् भन्ने पनि लाग्छ क्या। अब ती तपाईँले भन्नुभयो भ्रष्टाचार गर्नेमा जाने कि पैसा कमाउनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, चुनावमा जाँदाखेरि छ नि अब कमिसन आउने मन्त्रालय जानुपर्छ अनि मात्रै चुनाव जित्न सकिन्छ। त्यस्तो खालको तपाईँले भन् जस्तो यो खालको डरलाग्दो तपाईँको यो धारणा हो यो। होइन, मन्त्री बन्ने भनेको त भ्रष्टाचार गर्नको लागि, हामी कहाँ त्यही किसिमको सन्देश गइसक्यो जनतामा। त्यो डरलाग्दो धारणा हो भने त जसले रामकुमारी झाँक्रीले राजनीति गरोस् भन्ने चाहनुहुन्छ भने तिमी सरकारमै नजाऊ नानी भन्ने मान्छेकै सङ्ख्या धेरै भेट्छु। तर आजसम्मको तपाईँले भने जस्तै राजनीतिमा मन्त्री हुनेको दुर्दशा धेरैको बहुसङ्ख्यकको अयोग्यता कि भ्रष्टाचार दुईटा मध्ये एउटा नै वास्तविक। कोही पनि सफल भएर निस्किन सकेन क्याबिनेटमा गएर। त्यही भएर सबैले मलाई अलिकति भन्ने पनि त्यही कुरा हो। आई मिन अहिले यो विषयमा होइन, अरू सन्दर्भमा पनि उहाँहरूले त्यसो भन्नुहुन्छ। त्यसो भएर म राजनीति गर्ने मान्छे त भइ नै हालेँ। अब दलले निर्णय गर्छ। राजनीतिक कर्मीहरू भनेका चाहिँ फेरि त्यो अब त्यस्तो आफ्नो एक्लै निजी चाहनाले तपाईँ मन्त्री बन्नुभयो भने भ्रष्टाचार चाहिँ गर्नुहुन्न होइन? भ्रष्टाचार गरिन्छ होला त। ए भगवान् पनि फेरि भौतिकवादी मान्छेले भगवान् भन्यो भन्लान् होइन। कस्तो धारणा कि मान्छे भ्रष्टाचार गर्न जाने भने कस्तो गलत धारणा। खुला भन्छ मान्छेहरू म त कमाउन जाने हो, मलाई त मालवाला मन्त्रालय चाहिन्छ। म चाहिँ यो धारणा फेर्न चाहन्छु। मन्त्री अथवा सांसद अथवा राजकीय मामलामा जाने मान्छेहरूले राज्यको उपल्लो तहमा गएर स्रोतको त्यो शक्ति त प्राप्त गरे नि, त्यसको स्रोतको त्यस शक्तिको यथोचित न्यायोचित विनियोजन गर्ने ठाउँ हो कि राजनीति भनेको शक्तिको प्राप्ति हो र त्यसको न्यायोचित वितरण विनियोजन हो। अब यो चिजलाई सिद्धान्त त यो चिजलाई चाहिँ व्यवहारमा लागू गर्ने कुरा धेरै नै च्यालेन्जिङ काम हो। मन्त्री भइसकेपछि नबिग्रिनुहोस् है, हाम्रो आग्रह छ। तपाईँको यो भनाइलाई म जहिले पनि आत्मसात गर्नेछु र म त्यो बाटोबाट हिँड्ने मान्छे पनि होइन, किनभने मेरो पृष्ठभूमिलाई मैले गरेको कामलाई अब आज मैले मिडियामा भनेर के हुन्छ र तपाईँहरूले पब्लिक अडिटमै छु नि मलाई जसले पनि आज म पब्लिक अडिटमै भएको मान्छेले मेरो अडिट त भइरहेको हुन्छ नि। त्यही भएर अहिले मैले बोल्ने कुराको त खासै धेरै अर्थ रहन्न, किनभने म आफै अडिटमा परिरहने मान्छे, छिनछिनमै परिरहने मान्छेले। जनताको अग्नि परीक्षामा हुनुहुन्छ रामकुमार? सधैँ जिन्दगीभरि जहिलेदेखि राजनीतिमा थालेँ, सामान्य कमिटीमा बस्न सुरु गरेँ त्यही बेलादेखि। थ्याङ्क यू सो मच रामकुमारजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।